नमस्ते एन्ड गुड मर्निङ। स्मार्ट जीके को यो बिहान क्लासमा तपाईहरु सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो यो क्लास रहेको छ एडीबीएल वर्कसप क्लास। सँगसँगै आरबीबी को साथीहरु पनि जोडिनु भएको छ होला। यो हाम्रो दोस्रो क्लास भयो म्याथमेटिक्स को र तपाईलाई हिजो केही क्वेशनहरु पठाइएको थियो। 9वटा क्वेशन को प्र्याक्टिस सेट 1 हैन, प्र्याक्टिस सेट 1 तपाईले पाउनु भएको थियो। यस बारे चर्चा गरौँ है त। सो पहिले यो प्र्याक्टिस सेटमा चाहिँ तपाईहरुलाई कतिको प्रश्न आयो, कतिको आएन, गर्न आयो आएन हैन। अब यतिको लेभलको क्वेशन्स चाहिँ हामीले सिकेर चाहिँ बस्नुपर्छ, यतिको क्षमता चाहिँ बनाएर बस्नुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। कतिले कति प्रश्न गर्नुभयो, कति प्रश्न गर्न सक्नुभयो, कति प्रश्न गर्न सक्नु भएन, एउटा फिडब्याकको रूपमा यो क्लासलाई लिनुपर्छ है। ल सुरु गरौँ। अब जोडिदै हुनुहुन्छ होला साथीहरु। यो क्वेशन है, पहिलो क्वेशन लिउँ है। योभन्दा बाहेक एउटा फ्र्याक्सन को क्वेशन पनि मैले हालेको थियो होला। होमवर्क नम्बर 1 को होमवर्क को भन्नुभएको होमवर्क मा के थियो, दुईटा क्वेशन थियो होला। त्यो पनि सँगसँगै आइहाल्छ है, त्यो पनि सँगसँगै आइहाल्छ, त्यो पनि यहाँ इन्क्लुड थियो होला। एउटा फ्र्याक्सन को क्वेशन चाहिँ एक्स्ट्रा मैले हालिदिएको थिएँ जस्तो लागेको छ मलाई। त्यसको पनि हामी कुरा गरौँला है त। ल सुरु गरौँ। पहिलेको यो हिजोको प्र्याक्टिस सेटको क्वेशन नम्बर 1 है त। 1 को यसमा चर्चा गरौँ, यसमा के कस्तो भएको छ हैन, के क्वेशन कस्तो छ हैन, तपाईहरुको उत्तर मिल्यो कि मिलेन है त। पहिलो क्वेशन थियो टाइम एन्ड वर्कबाट है। म यो तपाईहरुले पाउनु भएको क्वेशन हैन नै बडा नि मैले हेर्दै छु। क्वेशन नै पाइएन भन्दै हुनुहुन्छ। पाउनु पर्ने, तपाईले क्वेशन पाउनु पर्ने। यो त फेसबुक ग्रुपमा पनि हालिया थियो। तपाईको स्मार्ट जीके को फेसबुक वालमै पनि आएको थियो। पाउनु पर्ने हो, तपाईले कसरी पाउनु भएन है। सिकारुजी तपाईको यो क्वेशन चाहिँ पक्कै पाउनु भएकै हुनुपर्छ। पाउनु भयो होला है। ल सुरु गरौँ, केही छैन। पहिलो क्वेशन थियो तपाईको ए र बी ले कुनै काम, ए र बी ले सँगै गरे भने कुनै काम 30 दिनमा सक्छन् हो, 30 दिनमा सक्छन्। ए र बी ले कुनै काम 30 दिनमा सक्छन्। अर्को छ बी र सी ले 24 दिनमा सक्छन्। बी र सी ले 24 दिनमा सक्छन्। ए र सी ले चाहिँ 20 दिनमा सक्छन् है, 20 दिनमा सक्छन्। अब के भन्छ, तीनैजना ए बी र सी ले चाहिँ 10 दिनसम्म सँगै काम गरे। ए बी र सी ले 10 दिनसम्म सँगै काम गरे अनि बाँकी काम चाहिँ ए ले सक्यो। बाँकी काम चाहिँ ए ले सक्यो, कति दिनमा सक्यो? प्रश्न यही थियो हैन। क्वेशन नै पाउनु भएको छैन र एकछिन पक्नुहोस् है त। तपाईको क्वेशन मेसेन्जर ग्रुपमा, तपाईको स्मार्ट जीके को फेसबुकमा हेर्नुस् त। स्मार्ट जीके को फेसबुकमा त्यहाँ राख्दै छ त क्वेशन। स्मार्ट जीके को कसरी पाउनु भएन त? मनोहर झा को फेसबुक पेजमा गएर हेर्नुस् त, त्यहाँ क्वेशन छ त है। कसले पाउनु भएको छैन अहिले सेभ गरिहाल्नुस् त, अहिले सेभ गरिहाल्नुस् त। मनोहर झा को फेसबुकमा
तपाईको एडीबीएल वर्कसप एन्ड आरबी क्राश कोर्स म्याथ प्र्याक्टिस सेट भनेर एउटा हालेको छ यहाँ है। सो यो अगाडि यहाँ यो क्वेसनहरु यहाँ राखिएको छ त हेर्नुस् त यो मनोहर झा या मनोहर झा भन्ने फेसबुक पेजमा है। यो तपाईले हेर्नु भयो कि हेर्नु भएन? यो अहिले हेरिहाल्नुस् कोसँग छैन यो क्वेसन, किनकि क्वेसन लेख्न थाल्दा धेरै समय लाग्छ। तपाईले प्र्याक्टिस गर्नुस् भनेरै यो क्वेसन हाल्दिएको थियो, मैले भनेको पनि थिएँ। यो त भएन ल, क्वेसन नै पाउनु भएको छैन। अहिले गइहाल्नुस् है। सबैजनालाई नमस्कार, मणिराज जी नमस्कार। यो मनोहर झाको फेसबुक पेजमा है यो क्वेसन राखिएको छ त है। मनोहर झाको फेसबुक पेजमा यो क्वेसन राखिएको छ, हेरिहाल्नुस् त है। हेर्नुभयो सबैजनाले? पाउनुभयो सबैजनाले? पाए भने पाउनुस् भन्नुस् त, पाए भन्नुस् त, अनि त्यसपछि सुरु गरौँ क्वेसन। सन्तोषजीले उत्तर निकालिसक्नु भएको छ ल, पाउनु भयो होला है। तपाईले मनोहर झाको फेसबुक पेजमा गएर यो फोटो लिन सक्नुहुन्छ है। यो यहाँ म क्वेसन राखिएको छ, मेसेन्जर ग्रुपमा हिजो नै आइसक्यो एकदमै। यो क्वेसन तपाईहरुलाई प्र्याक्टिसको लागि पठाइदिएको, कसरी पाउनु भएन त? यो त अचम्मै भयो। ल सुरु गरे है। ल अब 1 नम्बरको प्रश्न यो छ। 1 नम्बरको प्रश्न यो छ, सन्तोषजीले उत्तर निकालिसक्नु भएको छ। ठीक छ है। पहिले के भयो भन्दाखेरि चाहिँ ए र बी ले सँगै काम गर्यो भने 30 दिनमा, बी र सी ले सँगै काम गर्यो भने 24 दिनमा, ए र सी ले सँगै काम गर्यो भने 20 दिनमा है। ठीक छ। अब यहाँबाट के निकाल्नु पर्यो पहिले भन्दाखेरि चाहिँ ए बी र सी ले सँगै काम गर्यो भने हैन कति दिनमा काम सक्छन् त्यो पनि चाहियो। त्यही भएर एक दिनमा ए प्लस बी ले, ए र बी ले कति काम गर्छ? 1/30 काम गर्छ है। 1/30 काम गर्छ हैन। फेरि एक दिनमा बी र सी ले कति काम गर्छ? 1/24 काम गर्छ। र एक दिनमा ए र सी ले कति काम गर्छ? 1/20 काम गर्छ। पहिले यो बुझ्नु पर्यो, यदि बुझ्नु भएको छ होला। त्यसपछि यो तीनटैलाई जोड्दिनुस्। एक दिनमा ए र बी, बी र सी र ए र सी ले कति काम गर्छ त? 1/30 प्लस 1/24 प्लस 1/20 काम गर्छ। ठीक छ। अब यसको अर्थ के हो भन्दाखेरि एक दिनमा, ठीक छ, यहाँ दुईटा ए छ, दुईटा बी छ, दुईटा सी छ भनेपछि 2 टाइम्स ए बी र सी, 2 टाइम्स ए बी र सी ले कति काम गर्ने भयो त? अब यहाँ एलसीएम लिदिनुहोस् 120, यो भनेको 4, यो भनेको 5, यो भनेको 6 भनेपछि 15/120, 15/120 काम हुन्छ। यो भनेको 1/8 काम हुन्छ। कति काम हुन्छ? 1/8 काम हुन्छ। ठीक छ। 1/8 काम हुन्छ भनेको एक दिनमा 2 टाइम्स ए प्लस बी प्लस सी ले 1/8 काम गर्छ। यहाँ 2 टाइम्स आयो है, ध्यान दिएर हेर्नुहोस्। यहाँ 2 टाइम्स किन्दाखेरि सबैलाई जोडेको छ हामीले, सबैलाई जोड्दैको यो 2 टाइम्स आएकोले गर्दाखेरि चाहिँ यो 2 लाई तल लगिदिनुहोस्। यस भएपछि ए बी र सी ले मात्र काम गर्नलाई कति समय लाग्छ त्यो निस्किन्छ भनेपछि इन 1 डे यो 2 लाई छोड्दिनुहोस्। ए प्लस बी प्लस सी ले कति काम गर्ने भयो त? यो 2 लाई तल लगेर यसलाई मल्टिप्लाई गरिदिनुहोस्। 1/16 काम हुने हो। भनेपछि एक दिनमा ए बी र सी ले कति काम गर्ने भयो त? 1 बाई कति गर्ने काम भयो त? 16 काम गर्ने भयो। ठीक छ। अब ए बी र सी ले सँगै कति दिन काम गरेको भन्छ? ए बी र सी ले कति दिन काम गरेको भन्छ? 10 दिन काम गरेको भन्छ। भनेपछि 10 दिनमा चाहिँ ए बी र सी ले कति काम गर्ने भयो त? यो एक दिनको काम हो भने 10 दिनमा त बेसी काम हुन्छ। त्यसकारणले 1/16 लाई 10 ले मल्टिप्लाई गरिदिनुहोस्। यो भनेको 10/16 काम भयो। यो भनेको 5/8 काम भयो। ठीक छ। 5/8 काम भयो। ठीक छ। 5/8 काम भयो। अब 5/8 काम त यहाँ भएछ, हेर्नुहोस् है। यहाँ 5/8 काम भएछ भनेपछि बाँकी काम कति छ?
बाँकी काम कति छ? बाँकी काम भनेको एक टोटल पुरा काम 1 माइनस 5/8 भनेको 3/8 काम बाँकी छ। ठीक छ, बाँकी काम कति भयो? 3/8 काम बाँकी भयो। त्यो कसले गर्नुपर्ने हो? ए ले गर्नुपर्ने हो। प्रश्नले के भन्यो? ए ले काम गर्नुपर्छ भन्छ। अब ए ले 3/8 काम कति गर्छ? तर ए ले के भन्दाखेरि चाहिँ कति दिनमा चाहिँ एक्लै काम गर्छ भनेको छैन। यहाँ त ए ले एक्लै काम गरिरहेको छ भनेपछि अब यहाँ अझै ए ले चाहिँ काम गर्नलाई कति समय निकाल्छ लगाउँछ त्यो निकाल्नु पर्यो पहिले। किन्दाखेरि चाहिँ ए ले काम गर्नु छ, यहाँ ए र बी ले काम गरेको भनेको छ, ए र सी ले काम गरेको भनेको छ। ए ले एक्लैमा कति दिनमा काम सक्छ त्यो भनेको छैन भनेपछि पहिले त्यो निकाल्नु पर्यो। त्यो कसरी निकाल्ने? यो हेर्नुस्, यो एक दिनमा एबीसी ले कति दिन काम गर्छ? 1/16 काम गर्छ। अनि फेरि हामीलाई चाहिएको छ ए। अब यहाँ ए भएपछि बी र सी हेर्नुस्, एक दिनमा बी र सी ले कति काम गर्छ? 1/24 काम गर्छ। अब हामीलाई चाहिएको छ ए भनेको के हुने भयो त? ए बी र सी माइनस बी प्लस सी माइनस बी प्लस सी गरे भने चाहिँ के हुन्छ? ए बी सी माइनस बी माइनस सी। यो गर्दाखेरि के आउँछ? ए आउँछ। हामीलाई ए चाहिएको छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ ए बी सी माइनस बी प्लस सी गर्नु पर्यो। अब यहाँ गरौँ, एक दिनमा ए बी सी माइनस बी प्लस सी ले कति काम गर्छ? कति काम गर्छ? ए बी र सी माइनस बी प्लस सी यसले कति काम गर्छ भन्दाखेरि ए बी र सी को काम भनेको एक दिनको 1/16 भयो र बी र सी को एक दिनको काम कति भयो त? 1/24 काम भयो। ठीक छ, 1/24 काम भयो। ठीक छ, अब यहाँबाट के निस्क्यो? एक दिनमा यो सल्भ गर्नुभयो भने ए आउँछ। भर्खरै मैले देखाएँ, यो सल्भ गर्नुभयो भने ए आउँछ। ए ले कति काम गर्ने भयो त भन्दाखेरि 96 एलसीएम लिनुभयो भने हैन, यो 6 भयो माइनस 4 भनेको 2/96 भनेको 1/48 काम गर्ने भयो। ठीक छ, ए ले एक दिनमा कति काम गर्ने भयो त? 1/48 काम गर्ने भयो। अब निकालौं, यसको मतलब के हुन्छ? यसको मतलब 48 दिनमा चाहिँ 48 लाई यहाँ 1 सँग मल्टिप्लाई गर्नुभयो भने 48 दिनमा चाहिँ ए ले कति काम गर्ने भयो त? एउटा काम गर्ने भयो। ठीक छ, अब ए ले एउटा काम 48 दिनमा गर्ने भयो। ए ले एउटा काम कति दिनमा गर्ने भयो? 48 दिनमा गर्ने भयो। तर ए ले कति काम गर्न बाँकी छ? ए ले कति काम गर्न बाँकी छ? 3/8 काम गर्न बाँकी छ। त्यसकारणले ए ले 3/8 काम कति दिनमा गर्ने भयो त? 48 × 3/8 दिनमा गर्ने भयो। यो भने कति हुने भयो? 6 तिरका 18 दिनमा गर्ने भयो। 18 दिन। त्यसकारणले हाम्रो उत्तर के हुने भयो त? 18 भयो। हाम्रो उत्तर के भयो? 18 भयो। ठीक छ, प्रश्न अलिकति लामो थियो। यसरी हामीले उत्तर निकाल्नु पर्यो। पहिले ए बी र सी को एक दिनको काम निकाल्यौं। ठीक छ, त्यसपछि ए बी र सी को 10 दिनको काम निकाल्यौं। बाँकी काम 3/8 भनेर थाहा भयो। त्यसपछि हाम्रो ए ले यहाँ एक्लै काम गर्दैछ। ए ले एक्लै कसरी निकाल्ने? यो 3 जना माइनस बी प्लस सी को एक दिनको काम गर्यो भने ए को काम आउँछ। त्यो भनेको 48 दिनमा एउटा काम सक्दो रहेछ। एउटा काम सक्न 48 दिन लाग्छ भने हाम्रो यो बाँकी काम जुन छ, बाँकी काम गर्नलाई चाहिँ कति दिन लाग्ने भयो त? 18 दिन लाग्ने भयो है। यसरी उत्तर गरिदिनु पर्यो। तब मैले यो इंग्लिशमा गर्थे। अब बुझ्नु भयो होला साथीहरुले। अब धेरै ल्याङ्ग्वेज त छैन हैन। अब यसलाई त नेपालीमा लेख्न तपाईहरुले सक्नु भयो नै होला है। 18 हो। यो थियो 1 नम्बरको प्रश्न। अब 2 नम्बरको प्रश्नको डिस्कस गरौँ है। 2 नम्बरको प्रश्न। अब अहिलेलाई बुझ्ने काम गर्नुस् है। बुझ्ने काम गर्नुस्, आफ्नो उत्तर चेक गर्नुस् है। तपाईहरुको प्रोसेस स्टेप्सहरु मिल्या छ कि छैन। यो त भिडियो तपाईहरुसँग रेकर्डेड भइहाल्छ। पछि सार्नको लागि तपाईसँग हैन, यो क्लास सकिएपछि पनि तपाईहरुले गर्न सकिहाल्नुहुन्छ। दोस्रो प्रश्न हेरौं। दोस्रो प्रश्नमा के भन्छ?
क्वेसन हेर्नुहोस् है, मैले यहाँ क्वेसन लेखेर बसिनँ किनभने त्यसले टाइम जान्छ। 9वटा क्वेसन दिएको छु, 9वटा प्लस एउटा एक्स्ट्रा हिजोको होमवर्क छ, त्यो गर्दाखेरि चाहिँ 10वटा क्वेसन डिस्कस गरिसक्नुपर्छ आज। 2 नम्बरमा प्रश्नमा के छ है, 2 नम्बरमा भन्छ 10,000 रुपियाँ चाहिँ आंशिक रूपमा 8% हैन, टोटल 10,000 रुपियाँ छ, टोटल 10,000 रुपियाँ छ हैन, आंशिक चाहिँ 8% र बाँकी चाहिँ 10% हैन प्रति वर्षको दरमा चाहिँ ब्याजमा लगाइएको छ अरे। र यसको चाहिँ औसतमा चाहिँ यसको कति बस्छ अरे त 9.2% को ब्याज बस्छ अरे। ठीक छ, त्यसो गर्दाखेरि चाहिँ लगानी गरिएका रकमहरू पत्ता लगाउनुहोस्। ठीक छ, 2 ठाउँमा लगानी गरिएको छ 10,000 रुपियाँ, 10,000 रुपियाँ टोटल कति लगानी गरिएको छ, 10,000 रुपियाँ लगानी गरिएको छ, 10,000 रुपियाँ लगानी गरिएको छ हो हैन। औसतमा बस्यो 9.2%। ठीक छ, औसतमा चाहिँ बस्यो 9.2%, तर एक भाग चाहिँ 8% ब्याजमा लगाएको रे र बाँकी भाग चाहिँ 10% मा लगाएको। बराबर भनेको छैन, बराबर भनेको छैन। के भन्छ, एउटा कुनै सम चाहिँ के भयो त, यता 8% ब्याजमा लगाइएको छ र अर्को बाँकी रकम चाहिँ हैन 10% मा लगाइएको छ। औसतमा वर्षमा चाहिँ वार्षिक औसत चाहिँ के छ अरे त, वार्षिक ब्याज चाहिँ कति आउँछ अरे त, औसतमा 9.2%। अब जो कम्पाउन्ड इन्ट्रेस्ट गर्ने साथीहरू हुनुहुन्छ, यहाँ कम्पाउन्डिङ चक्रीय ब्याज सम्बन्धी केही पनि भनेको छैन, यो चक्रीय ब्याजको प्रश्न होइन। पहिले त चिन्नु पर्यो कम्पाउन्ड इन्ट्रेस्ट वाला साथीहरू जसको सिलेबसमा छ यो कम्पाउन्ड इन्ट्रेस्ट हो कि सिम्पल इन्ट्रेस्ट हो भनेर झुकिनु पर्ने कामै छैन, किनदाखेरि यहाँ प्रश्नले तपाईलाई चक्रीय ब्याज हैन, चक्रीय मिश्रधन यस्ता शब्द केही पनि प्रयोग गरेको छैन। यो सामान्य सिम्पल इन्ट्रेस्टको साधारण ब्याजको प्रश्न हो, पहिले त्यो चिन्नुहोस्। ठीक छ, अब 10,000 रुपियाँ 2 भागमा बाँडिएको छ। कसरी बाँड्ने, एउटा भागलाई एक्स भनिदिनुहोस्, एउटा भागलाई के भनिदिनुहोस्, एक्स भनिदिनुहोस् र बाँकी भागलाई 10,000 माइनस एक्स भनिदिनुहोस्। एउटा भागलाई एक्स भनिदिनुहोस्। ठीक छ, नेपालीमा 8% भएको रहेछ हो रञ्जनजी, नेपालीमा 8% ब्याज औसतमा भएको रहेछ, त्यसलाई 9.2 बनाउनुहोस् है, 9.2 हो रञ्जुजी, हो त्यसलाई उ गर्नुहोस् है। माथि इङ्ग्लिसमा त 9.2 नै छ नि हैन, ए ल त्यो गल्ती भएर है, ल त्यो मिलाइहाल्नुहोस् है ल। ठीक छ, 8% एभरेजमै 8 त बन्दै बन्दैन नि, एउटामा 10 छ एउटामा 8 छ, एभरेजमा 8 त बन्दै बन्दैन, क्वेसनको फल्ट हो है। ल ठीक छ, गल्ती भएछ लेख्नलाई है। सो औसतमा 9.2% है हो। ठीक छ, यो छ कन्डिसन। अब यो औसत भएपछि यो औसत भन्ने शब्दले तपाईहरु धेरैजनालाई झुक्क्यायो होला है, औसत शब्दले तपाईहरु धेरैजनालाई झुक्क्यायो होला। यो औसतको अर्थ के हो हैन, औसतको अर्थ चाहिँ यसको ब्याज प्लस यसको ब्याजको औसत हो कि, तपाईहरुले यो दुईटा कन्डिसनमा झुकिनुहुन्छ क्या। यो SI1 प्लस SI2 बाइ 2 इज इक्वल्स टु औसत, यो दिमागमा जान्छ क्या तपाईको, जाँदाखेरि चाहिँ यो यसमा जान्छ, तर यसो गर्नुभयो भने हुँदैन। ठीक छ, औसतमा भनेको अब यो त 10,000 को ब्याज, 10,000 को ब्याजको औसत भएको भनेको भए चाहिँ यो बाइ 2 गर्नु पर्थ्यो है हैन। यो पनि 10,000 को ब्याज 8% न, यो पनि 10,000 को ब्याज 8% न, त्यस्तो खालको भएको भए यो औसतले मिल्थ्यो, तर त्यो छैन। 10,000 पनि बाँडिएको छ नि त एक्स र 10,000 माइनस एक्स मा, त्यसकारणले यो प्रश्नमा चाहिँ हामीले यसो गर्नु पर्यो, हामीले गर्नुपर्ने चाहिँ मेन यो हो। ठीक छ, त्यसकारणले यसलाई के लेख्नु पर्यो, औसतमा भनेको अर्थ चाहिँ जुन 10,000 को औसत वार्षिक ब्याज 9.2% भनेको छ, यो भनेको चाहिँ एक्स भन्ने अमाउन्टको 8% र 10,000 माइनस एक्स को 10,000 माइनस एक्स 10% गर्नु पर्यो है। मैले सर्टकटमा गर्दिए, तपाईले ल्याङ्ग्वेजमा निकाल्दिनुहोस्। ठीक छ, 8% का दरले हैन एक्स रुपियाँ लगानी गर्दा 1 वर्षमा आउने ब्याज रकम भनेर यसरी तपाईले लेख्नुपर्छ। ठीक छ, अब त्यसरी पनि लेख्नुपर्छ भने अहिले मैले लेख्दिउँला, तर हाम्रो कुरो चाहिँ यो हो, तपाईले बुझ्नुपर्ने चाहिँ यो हो कि हैन कुनै एक्स भन्ने रकमको 8% का दरले वार्षिक ब्याज 1 वर्षको ब्याज र बाँकी रकमको 10% का दरले भएको 1 वर्षको ब्याज
बराबर चाहिँ हैन 10,000 को चाहिँ पुरा 10,000 पुरा अमाउन्टको चाहिँ 9.2% ब्याज 1 वर्षको बराबर हुन्छ। औसतमा भनेको यो हो। आरतीजीले मेसेन्जर ग्रुपमा आएन भन्दै हुनुहुन्छ। मेसेन्जर ग्रुपमा किन आएन होला र आउनु पर्ने थियो आरतीजी है। यो क्वेशन मेसेन्जरमा हालिदिनु भनेर मैले पठाइदिएको थिएँ है। यो फेसबुकमै पनि थियो है, मनोहर झाको फेसबुक वालमै पनि थियो यो क्वेशन है। तपाईले आरतीजी यो मनोहर झाको फेसबुकमा पनि तपाईको छ है। यो यहाँ हेर्नुहोस् है, यहाँ मनोहर झा भन्ने फेसबुक पेज जुन छ त्यसमा चाहिँ पनि यो क्वेशन राखिएको छ र विभिन्न ग्रुपमा पनि पठाइएको। अब तपाईले किन पाउनु भएन है? चन्द्राजी हो, नेपाली र इंग्लिशमा फरक छ, त्यो 8% लाई 9.2 बनाउनु है चन्द्राजी हो। 8% लाई 9.2% बनाउनु होला है। ठीक छ, 8% त हुन सक्दैन है। ठीक छ, 9.2 नै बनाउनुहोस् है चन्द्राजी। ल अब यो भएपछि अब यसको उत्तर निकाल्ने हो। यो भनेको 10,000 को 9.2% भनेको 920 हुन्छ। ठीक छ, यो भनेको 8% अफ x भनेको 8/100x भयो प्लस यसलाई सल्भ गर्ने भनेको 10% अफ 10,000 माइनस x भनेको 10% ब्र्याकेट 10,000 माइनस x। अब यो सल्भ गर्नु भयो भने कति आउँछ? 920 इक्वल्स टु 8x/100 प्लस यो भनेको 10,000 माइनस x बाई 10 गर्नु पर्यो, बाई 10 गर्नु पर्यो हैन। अब यो गर्नु भयो भने 920 भनेको 920 भनेको या 100 एलसीएम लिनुहोस्, 8x भयो प्लस 10,000 माइनस x। ठीक छ, 10,000 माइनस x। अब यो सल्भ गर्नु भयो भने योलाई यता मल्टिप्लाई गर्नुहोस्। 9 20 0 0 92,000 भनेको 7x प्लस 10,000 भयो हैन। 7x प्लस 10,000 भयो हो। ल अब यो गर्नु भयो भने कति हुने भयो? यहाँ केही प्रब्लम भयो कि हेरौँ। 8% भनेको छ र 10% भनेको छ हैन। 8x/100 प्लस 10/100 10,000 माइनस x। यो भनेको 10,000 माइनस x बाई 10 भयो। यो भनेको सरी यहाँ 80x हुने भयो है। यहाँ कति हुने भयो? 80x सरी 8x है हो। सरी यहाँ क्याल्कुलेसन मिस्टेक भयो है, क्याल्कुलेसन मिस्टेक भयो। यसो गरिदिउँ न सजिलोको लागि, यसै गरिदिउँ। 920 भनेको 0. क्याल्कुलेटर भइहाल्छ तपाईहरुसँग। 0.08x प्लस हैन, यहाँ के गर्न सकिने भयो? यहाँ भनेको 0.1 इन्टु 10,000 माइनस x गरिदिनुहोस्, अलिक सजिलो हुन्छ होला यसो गर्दा। 920 भनेको 0.08x प्लस यो भनेको कति हुने भयो? 10% भनेपछि यो भनेको 10,000 को 0.1 भनेको 10% भनेको 100 माइनस 0.1x भयो हैन। यो गर्दा कति हुन्छ? यो भनेको 120 भनेको 0.02x हुन्छ। x भनेको 6,000 रुपैयाँ निस्किन्छ हैन। x 6,000 रुपैयाँ निस्किन्छ। x भनेको 6,000 रुपैयाँ निस्किन्छ। त्यो गर्दाखेरि 10,000 माइनस x भने कति आउने भयो? 4,000 रुपैयाँ निस्किने भयो। 10,000 र 4,000। ठीक छ, 10,000 र 4,000 रुपैयाँ निस्किने भयो। भन्छ हाम्रा दुईटा रकम कसरी लगानी गरिएको रहेछ त? एउटा तपाईको 6,000 रुपैयाँ र अर्को चाहिँ
तपाईको 4000 रुपैयाँ तपाईको लगानी गरिएको रहेछ है। ठीक छ, यसरी हामीले निकाल्नु पर्यो। ठीक छ, अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि मैले भनिहालेँ हैन, औसतमा पाउने ब्याज भनेर छुट्टै निकाल्दिनुहोस् हैन। 9.2% अफ 10,000 एक वर्षको हो नि त, एक वर्षको झुकिनु परेन। एसआई भनेको पीटीआर बाई 100 हैन, पी लाई के भन्दाखेरि चाहिँ 10,000 मान्नु भयो भने समय एक वर्ष छ, रेट 9.2 बाई 100 गर्नु भयो भने 920 नै आउने भयो है। ठीक छ, ल है, ठीक छ, ओके। अब यस पछाडि यो भनेको 8% अफ एक्स, यसलाई यो के भयो भन्नुस् त हैन, एक्स रकम 8% का दरले लगानी गर्दा आउने ब्याज भनेको 8% अफ एक्स भयो। यो आएन, यहाँ म बिस्तारो फेरि गरौँ है साथीहरु। ल यहाँ मलाई यहाँ तपाईको कमेन्ट्सले झुक्यायो है। ल बस्नुस्, ल बिस्तारो गरौँ। ल यो भनेको 920 भयो है, 0.08 एक्स प्लस यो भनेको 100 होला, 10,000 को 100 माइनस 0.1 एक्स हो। यो गर्दाखेरि कति आयो? 820 भनेको कति आयो? 4000 चाहिँ आउनु पर्यो होला है, 4000 चाहिँ आउनु पर्यो होला, 4000 चाहिँ आउनु पर्यो होला। यो सल्भ गर्नुहोस् त तपाईहरु, सल्भ गर्नुहोस् त, सल्भ गर्नुहोस् त। यहाँ 1000 आयो, सरी 1000 आयो है। यहाँ भनेको 80 यो भनेको 80 आयो। .02 एक्स, यो 4000 आयो। ल यो 4000 अर्को भने कति आउने भयो त? अर्को भनेको 6000 हो, यो चाहिँ हो है, यो चाहिँ 6000 हो, 6000 रुपैयाँ हो। यो तपाईको यहाँ मिस्टेक भएर है हो। तपाईको एक्स 4000 अर्को 6000 आउने त्यही नै हो। एउटा 6000 आउँछ, एउटा 4000 आउँछ। यहाँ क्याल्कुलेसन गर्नुहोस् न है। ल ठीक छ, क्याल्कुलेसन गर्नुहोस्। यो भनेको 4000 हो, 4000 रुपैयाँ आउने भयो। ठीक छ, यो क्याल्कुलेसन तपाईहरुले गर्नुस् न है। ठीक छ नि हैन? ओके, ल नेक्स्ट क्वेशनमा हेरौं है। नेक्स्ट क्वेशनमा हेरौं। यो एउटा भयो है, यो क्वेशन। ठीक छ, यसमा क्लियरिटी छ। यो त क्याल्कुलेसन त हो नि, यो क्याल्कुलेसन तपाईहरु गर्नुस् न है, ढुक्कले क्याल्कुलेसन गर्नुस्। यहाँ म तपाईहरुसँग कम्युनिकेट गर्दाखेरि यहाँ अलिकति झुक्केछु है। ल ठिकै छ, अब नम्बर 3 मा जाउँ है। नम्बर 3 मा जाउँ। यसो क्याल्कुलेसन तपाईहरु आफै गर्न सक्नुहुने हो नि हैन, यतातिर नलागौं। अब अर्को भनेको 3 नम्बर हेरौं है। 3 नम्बरमा के भनेको छ है? 3 नम्बरमा एउटा घडी 20% नाफामा है, 20% नाफामा 840 बेचेको छ है। ठीक छ, 20% नाफामा 840 बेचेको छ। र अर्को भनेको चाहिँ 960 मा 4% घाटामा बेचेको छ। 960 मा 4% घाटामा बेचेको छ हैन। टोटल कुल कारोबारमा नाफा घाटा प्रतिशत के छ भन्दैछ हैन। नाफा घाटा प्रतिशत कति छ भनेर भन्दैछ है। ठीक छ, नाफा घाटा प्रतिशत सोध्दैछ। अब यो धेरै गाह्रो क्वेशन भएन। यहाँ के भन्यो? 20% नाफामा 840 मा बेच्यो र 4% नोक्सानमा 960 मा बेच्यो। टोटलमा प्रॉफिट र लस के छ भनेर सोध्दैछ हैन। अब यो क्वेशनलाई कसरी गर्ने त? अब यो 840 वाला घडी है, यो 840 वाला घडी यसलाई SP1 भनिदिउँ। यो 840 छ हैन, यसको प्रॉफिट भनेको छ 20% छ। ठीक छ, यसको प्रॉफिट भनेको कति छ? 20% छ भने यसको क्रय मूल्य निकालौं। यसको क्रय मूल्य भनेको कति हुने भयो त?
SP1 इन्टु 100 बाई हैन 100 प्लस प्रफिट पर्सेन्ट। ठीक छ, यो फर्मुला लगाइदिनुहोस् हैन। यसको क्रय मूल्य निकाल्ने फर्मुला, ठीक छ, यसको क्रय मूल्य निकाल्ने फर्मुला SP1 इन्टु 100 बाई 100 प्लस प्रफिट पर्सेन्ट। SP1 भनेको 840 इन्टु 100 बाई 100 प्लस 20 हैन। यो गर्नुभयो भने कति आउला? यो गर्नुभयो भने 840 इन्टु 100 बाई 120। ठीक छ, यो गर्नुभयो भने कति आउला? यसको कति आउला? यसको 700 आउँछ, 700 आउँछ। यो भनेको 00 काट्दिनुस्, 12 5 60 12 6 72 12 7 84 700 रुपैयाँ आयो, 700 आयो हो, क्रय मूल्य 700 आयो। फेरि अर्कोको चाहिँ के छ? अर्को के छ? यसको बिक्री मूल्य छ 960 छ र यसको नोक्सान छ 4%। फेरि यसको क्रय मूल्य निकाल्दिनुहोस्। यो भनेको SP इन्टु 100 बाई 100 माइनस लस। ठीक छ, सो यसको क्रय मूल्य छ 960 इन्टु 100 बाई है 100 माइनस 4। यो गर्दा कति आउँछ? 96 आउँछ होला। 960 इन्टु 100 बाई 96, यो गर्दा कति हुने भयो? यो गर्ने गर्दाखेरि 1000 रुपैयाँ आउँछ होला हैन। 1000 रुपैयाँ आउने भयो। यसको गर्दा 1000 रुपैयाँ आउने भयो भनेपछि अब टोटल हामीलाई टोटल कारोबारमा टोटल ट्रान्जेक्सनमा नाफा घाटा के भयो भनेर सोध्दैछ हैन। सो टोटल CP भनेको के हुने भयो त? CP1 प्लस CP2 गर्नु पर्यो, दुईटालाई जोड्नु पर्यो। दुईटालाई जोड्दाखेरि के हुने भयो? 700 प्लस 1000 भनेको 1700 हुने भयो र टोटल SP भनेको SP1 प्लस SP2 टोटल बिक्री मूल्य कति भयो? एउटा हो 840, अर्को 960। यो गर्दा कति हुन्छ? 1800 हुन्छ होला। 1800 भन्छ नाफा निस्क्यो। नाफा निस्क्यो। प्रफिट भनेको कति हुने भयो? प्रफिट भनेको SP माइनस CP गर्दा 100 रुपैयाँ आयो। 100 रुपैयाँ आयो प्रफिट हैन। अब के गर्नु पर्यो? प्रफिट पर्सेन्टमा निकाल्दिनु पर्यो। प्रफिट पर्सेन्ट भनेको प्रफिट अपन CP। अब हाम्रो CP भनेको टोटल CP लिनु पर्यो। यो 1700 टोटल CP फर्मुलाले हैन। प्रफिट नाफा अपन क्रय मूल्य इन्टु 100% गर्नु पर्यो। यो भनेको 100 बाई 1700 इन्टु 100% गर्दाखेरि 100 बाई 17% आउने भयो। 100 बाई 17% आउने भयो। यो चाहिँ के भयो त? यो हाम्रो जम्मा नाफा प्रतिशत हुने भयो। जम्मा नाफा प्रतिशत हुने भयो। ठीक छ, जम्मा प्रफिट पर्सेन्ट भनेको 100 बाई 17%। क्यालकुलेटरमा कति हुन्छ निकालेर राखिदिनुहोस् है त। ठीक छ, यो 3 नम्बरमा केही समस्या छैन होला। 3 नम्बर भयो होला है। ल अब 4 नम्बरको कुरा गरौँ। 4 नम्बरको कुरा गरौँ। 4 नम्बर को कुरा है। ल 4 नम्बरमा के छ क्वेशन हेर्नुस्। 4 नम्बरमा के भनिएको छ? 4 नम्बरमा के भन्दैछ? एउटा भाडोमा रातो सेतो र नीलो गुच्चाहरू छन् है। एउटा भाडोमा रातो सेतो र नीलो गुच्चाहरू छन् है। 3 खालको गुच्चाहरू छन्। ठीक छ, रातो गुच्चा सेतो गुच्चाको 4/5 भाग छ। ठीक छ, रातो गुच्चा सेतो गुच्चाको 4/5 भाग छ। यो मैले भने हैन, प्रश्नले भनेको। ठीक छ, भने सेतो गुच्चा नीलो गुच्चाको 3/4 भाग छ हो। भने यदि जम्मा गुच्चाहरूको संख्या 470 भए हैन, नीलो गुच्चाको संख्या निकाल्नुहोस् है। नीलो गुच्चाको संख्या निकाल्नुहोस्। ठीक छ, यो भयो प्रश्न नम्बर 4। यो के भयो? यो हाम्रो प्रश्न नम्बर 4 भयो। अब यसलाई कसरी गर्ने? तपाईको नीलो गुच्चा कति भनेर सोधेको छ है। अब नीलो गुच्चा कसरी भनेर सोध्छ भने सबैलाई नीलोमा लग्दियौ है। सबैलाई नीलोमा लग्दियौ। अब के भयो त?
यो सेतो गुच्चा त निलो गुच्चाको टर्म्समा छँदैछ हैन। यो भनेको r प्लस यो भनेको त 3/4 ब्लू प्लस ब्लू भइहाल्यो हैन। यो त मिलीको निलो गुच्चा निकाल्नु छ हामीलाई। अब यो r लाई पनि हामीले के गर्नु पर्यो, निलोमा लानु पर्यो। केमा लानु पर्यो, निलो गुच्चामा लानु पर्यो। सो रेड के दिएको छ, रेड भनेको 4/5 व्हाइट दिइराछ, 4/5 व्हाइट दिइराछ हैन। रेड भनेको 4/5 अफ व्हाइट भनिरहेछ, ठीक छ। हो तपाईको रेड भनेको 4/5 अफ व्हाइट भन्दैछ। फेरि के गर्नु पर्यो, व्हाइटलाई फेरि ब्लूमा लानुहोस्, किनकि अन्तिममा हामीलाई निलो गुच्चा चाहिएको छ। सो व्हाइटलाई पनि ब्लूमा लाँदाखेरि फेरि यो व्हाइटलाई के गरिदिनुहोस्, 3/4 ब्लू गरिदिनुहोस्, ठीक छ। प्लस 3/4 ब्लू प्लस ब्लू इक्वल्स टु 470। अब यो क्याल्कुलेसन गर्ने त हो जम्मा हैन, यसलाई जम्मा क्याल्कुलेसन गर्ने हो। यो 4 र 4 काट्नुहोस्, यो भनेको 3 ब्लू/5 प्लस 3 ब्लू/4 प्लस यो त ब्लू मात्र छ, बाई 1 राखे पनि भयो, केही फरक परेन। अब यो सोलुसनै हो हैन जम्मा। अब आनन्दले ढुक्कले गर्नुहोस् है, एकदमै मिस्टेक नगरिकिन। एलसीएम 20 गरौँ। यो भनेको 3 अलरेडी छ भने चाहिँ 5 चौको 20, 4 × 3 ब्लू गर्नु पर्यो हो। 4 5 20, 5 × 3 ब्लू गर्नु पर्यो प्लस 1 बिसंग 20 भने चाहिँ 20 ब्लू गर्नु पर्यो, 470 हो। अब यसलाई बाँकी सल्भ गर्ने काम त रह्यो बाँकी, यो तपाईहरुले गरिहाल्नुहुन्छ। यसको सल्भिङ के हुने भयो त, अब क्याल्कुलेटर भइहाल्छ, तपाईहरुलाई बिस्तारै गर्नु भए पनि हुन्छ। यो भनेको 4 3 12 15 20 अपन 20 भनेको 470। यसलाई मैले यसलाई क्रस मल्टिप्लाई गरेर यता लग्दिए इन्टु 20 ठीक छ। अब यो गर्दा 5 2 7 2 3 4 47 ब्लू भनेको 470 इन्टु 20 ब्लू भनेको 470 इन्टु 20/47। यो गर्दा 10 आयो। ब्लू को कति आयो नम्बर, 200 आयो। कति आयो, 200 आयो। ब्लू को नम्बर कति आयो, ब्लू को नम्बर भनेको 200 आयो। भन्छ कतिवटा गुच्चा रहेछन् त, 200 वटा गुच्चा रहेछन्। कतिवटा गुच्चा, 200 वटा गुच्चा रहेछन्, ठीक छ। 200 वटा गुच्चा हैन, 200 वटा गुच्चा रहेछन् है। क्लियर हुनुहुन्छ नि हैन। यसमा केही डाउट छ भने भनिहाल्नुहोस्। 200 वटा गुच्चा, हुन्छ मणिराजजी। निलो गुच्चालाई एक्स मानेर गर्दा पनि हुन्छ। निलो गुच्चालाई तपाईले एक्स मानेर गर्नुभयो भने पनि हुन्छ, केही फरक पर्दैन है। त्यो पनि गर्न पाइयो नि मजाले। अब यहाँ मैले यहाँ चाहिँ आर मैले के भन्दै, आर रातो गुच्चा छन्, डब्लु तपाईको सेतो गुच्चा छन् र बी निलो गुच्चा छन् भनेर लेख्थे हैन। तपाईले निलो गुच्चालाई एक्स मानेर गर्नुभयो पनि हुन्छ, मजाले हुन्छ है। नमिल्ने भन्ने कुरो केही पनि छैन, मिल्छ, मजाले मिल्छ है, ठीक छ। निलोलाई एक्स लेख्नु भयो भने पहिले नै लेखेर राख्नु भए पनि हुन्छ, पहिले नै निकाल्ने अनि टक्क भ्यालु हाल्दिने गर्दा पनि हुन्छ। जस्तो यसरी तपाईहरुले निलोलाई हैन, निलोलाई एक्स मान्नु भयो भने तपाईको सेतोलाई के मान्नु पर्यो, 3/4 मान्नु पर्यो। अनि रातोलाई के मान्नु पर्यो, 4/5 व्हाइट छ, त्यो भनेको 4/5 इन्टु 3/4 भनेको 3/5 गरेर पनि गर्न मजाले पाउनु भयो। यसरी गर्दा पनि हुन्छ, मजाले हुन्छ है। ल यो पनि भयो है त। सो यसमा पनि क्लियर भयो होला हैन हो। ल अब अर्कोमा जाउँ है त। अर्को प्रश्नमा यसमा केही छैन होला समस्या। ल अर्को क्वेशनमा जाउँ। अर्को क्वेशनमा ल अर्को 5 नम्बरको क्वेशनमा पुग्यो होला हैन। 5 नम्बरको क्वेशनमा अब यो भनेको प्रपोर्सनको क्वेशन छ। अब यो भनेको 5 नम्बरमा ए र बी भनेको 8/15 हैन,
B/C भनेको 5/8 हैन, C/D भनेको 4/8 भए A/B/C/D कति? ठीक छ, यो कति भनेर पनि सोध्न सक्ने भयो। अथवा हैन यिनीहरुको जम्मा भनेको जोड भनेको यति, यिनीहरुलाई चाहिँ यिनीहरुको चाहिँ नम्बर निकाल भनेर पनि एक्स्ट्रा क्वेशन जोड दिन सक्ने भयो। मैले चाहिँ त्यसलाई यहाँ सिम्पल क्वेशन राख्थे है, भनेको यो तीनटै रेशियो दियो हैन, यो तीनटै रेशियो दियो अनि भन्दियो कि जम्मा यी पनि गुच्चै मान्दियो हैन, यिनीहरु पनि गुच्चै मान्दियो। जम्मा गुच्चाको संख्या यति भए ए भन्ने गुच्चाको संख्या कति छ, बी भन्ने गुच्चाको संख्या कति छ, सी भन्ने गुच्चाको संख्या कति छ, डी भन्ने गुच्चाको संख्या कति छ भनेर पनि सोधिदिन सक्ने भयो। पहिले यसलाई नै समाधान गरौँ है त। यसलाई कसरी गर्ने? यो भनेको A/B पहिले हेर्नु पर्यो, 8/15। अब यो जान्दाखेरि धेरै गाह्रो छैन। B/C भनेको के हुने भयो? 5/8। C/D भनेको के हुने भयो? 4/8। ठीक छ। अब यहाँको समस्या के हो त भन्दाखेरि चाहिँ हामीले यो रेशियोलाई प्रपोर्सनमा लानु पर्यो। यिनीहरु चाहिँ इन्डिभिजुअल रेशियो छ, यो अनुपातमा छ, यिनीहरुलाई समानुपातमा लानु पर्यो। त्यही त हो नि हैन, अनुपातलाई समानुपातमा लानु पर्ने हो हामीले जम्मा गर्नुपर्ने। त्यसको लागि चाहिँ यो B को भ्यालु र यो B को भ्यालु सेम हुनु पर्यो हैन, यो B को भ्यालु र यो B को भ्यालु सेम हुनु पर्यो। यहाँ B 15 छ, यहाँ B कति छ? 5 छ हो। भनेपछि 15लाई 5लाई 15 बनाउने अथवा 15लाई 5 बनाउने जसो गरे पनि भयो। सजिलो भनेको 5लाई 15 बनाइदिउँ हैन। 5लाई 15 बनाउँदाखेरि यो भनेको 15 एकान 15 भयो, 5 तिया 15 भयो हैन। यो भनेको 8/15 भयो, यो भनेको 15/24 यति भयो। यो किन गरेको भन्दाखेरि यहाँ पनि B को भ्यालु 15 भयो, अब यहाँ पनि B को भ्यालु 15 भयो। अब ठीक छ। अब यो दुईटा प्रपोर्सनमा भयो, यो दुईटा प्रपोर्सनमा भयो। अब यो भन्दा बाहेक भनेको अब यहाँ यो C हेर्नुस्, यो 4 छ, यहाँ C छ कति? 24। यहाँ 24 छ, यहाँ 4, यहाँ 4 छ, यो 24 छ। भनेपछि 4लाई पनि 24 बनाउनु पर्यो। कसरी बनाउने? 4 छका 24 हैन, 24/48 हो, 24/48। अब यो गर्दाखेरि चाहिँ के भयो त हेर्नुस्, यो B र यो B को संख्या बराबर भयो, यो B र यो B बराबर भयो, यो C र यो C पनि के भयो? बराबर भयो। ठीक छ। त्यसो गर्दाखेरि के लेख्न मिल्यो त? A/B/C/D भनेको 8:15:24:48 भयो। 8:15:24:48 भयो। ठीक छ। अब यसमा केही सोधिदिन सक्ने भयो। यसमा अब एक्स्ट्रा के क्वेशन पनि सोधिदिन सक्ने भयो भन्दाखेरि चाहिँ यहाँ मैले त्यति नै सोधिदिए हैन। जस्तो यो कति हुँदो रहेछ यसलाई हेरौँ है। भनौँ मानौ 950 वटा जम्मा ल जम्मा 950 वटा गुच्चा भए, जम्मा 950 वटा गुच्चा भए C गुच्चाको संख्या कति होला? ल C गुच्चाको संख्या कति होला? यसरी थप्दियो ल, संख्या कति होला? कति होला? ल तपाईहरु भन्नुस् त मलाई। ल यसको उत्तर के हुन्छ होला? ल भन्नुस् त यसको उत्तर के हुन्छ होला? यसमा मैले क्वेशन जोड्दिए, त्यहाँ मैले के सोध्थे? यी गुच्चाहरु हुन् हैन, जम्मा चाहिँ अब जम्मा 950 वटा गुच्चा छन् रे भनेपछि C भन्ने गुच्चाको संख्या कति छ? ल भन्नुस् त ल कति हुन्छ? C भन्ने गुच्चाको संख्या कति होला? तपाईहरुले भन्नुस् त कति हुन्छ? कति हुन्छ? कति हुन्छ? तपाईहरुबाट कमेन्ट आओस् ल, यसरी थपिदियो। यसलाई ल्याङ्ग्वेज बनाएर कसरी गर्ने भन्दै हुनुहुन्छ। यसलाई धेरै ल्याङ्ग्वेज केही चाहिँदैन रन्जुजी हैन। के लेख्दिनु भन्दाखेरि चाहिँ A र B को अनुपात लेख्दिनुहोस्, B र C को अनुपात, C र D को अनुपात भनेर लेख्नुहोस्। अनि हैन समानुपातमा लानको लागि, समानुपातमा है लानको लागि है यसरी लेख्दिनु। समानुपातमा लानको लागि हैन हैन टु कन्भर्ट इन्टु प्रपोर्सन भनेर त्यसरी लेख्दिनुस् है। अथवा टु कन्भर्ट इन्टु प्रपोर्सन भनेर
ठिक छ यति लेखिदिनुहोस् अनि यहाँबाट यति सल्युसन गर्दा हुन्छ है नेहाजी यसभन्दा बाहेक यहाँ हामीलाई केही गर्नुपर्ने छैन यो भनेको अब टेक्निकल विषय भयो हैन त्यसकारणले गर्दाखेरि चाहिँ यहाँ ल्याङ्ग्वेज चाहिएन हामीलाई ठिक छ है यति गर्नु भए पुग्छ पहिले लेखिदिनुहोस् न पहिले यो पार्ट लेखिदिनुहोस् हैन दिएको प्रश्न अनुसार भनेर यो लेखिदिनुहोस् यो लेखिदिनुहोस् यो लेखिदिनुहोस् हैन ल्याङ्ग्वेज लेखिदिनुहोस् ए र बी को अनुपात A:B भनेको 8/15 B र C को अनुपात B:C भनेको 5/8 हैन C:D भनेको हैन C र D को अनुपात भनेर यति अब यो भनेको कति भनेर अनि समानुपातमा लानको लागि भनेर यति सल्भ गरिदिनुहोस् ठीक छ हो यति लेख्नु भए पुग्छ है अब यो भन्दा बाहेक यहाँ प्रश्न के सोधेको थियो जम्मा 950 वटा गुच्चा भए गुच्चाको संख्या कति होला भनेर यसरी एउटा एक्स्ट्रा क्वेशन जोड देला हैन 4 + 1 5 मार्क बनाउनलाई यहाँसम्म 4 मार्क हैन अनि +1 5 मार्क बनाउनको लागि त्यसको लागि के गर्दिनुस् त्यसको लागि चाहिँ हैन यो भनेको 8x + 15x हैन अब a भनेको संख्या 8x भयो b को संख्या 15x भयो c को संख्या 24x भयो d को संख्या 48x भयो त्यो त जम्मा 950 भयो हैन 950 भयो यो सल्भ गर्नु भयो भने x को भ्यालु 10 आयो होला पक्कै पनि x को भ्यालु 10 आयो होला अब c को संख्या सोध्दै छ c भनेको त 24x हो यो भनेको 24 × 10 240 गर्नु पर्यो है 240 गर्नु पर्यो है हो ल ठीक छ 240 ठीक छ तपाईलाई आयो है ल अब जाउँ 6 नम्बर है ल 6 नम्बर धेरै ट्रिकी लाग्यो होला कतिले प्र्याक्टिस गर्नुभयो 6 नम्बर अलिकति ट्रिकी क्वेशन छ है 6 नम्बर अलिक ट्रिकी क्वेशन छ तपाईले एक्जाममा चाहिँ नि तपाईहरुलाई चाहिँ अब सल्भ गर्न अलिकति गाह्रो लाग्यो भने पहिले टेबल सेबल बनाएर अनि ल्याङ्ग्वेज लेख्दाखेरि पनि हुन्छ है तपाईलाई सुरुमै ल्याङ्ग्वेजबाट सुरु गर्न गाह्रो लाग्यो भने टेबल सेबल बनाइदिने अनिदेखि ल्याङ्ग्वेज लेख्ने त्यो पनि गर्न पाइन्छ है नपाइने भन्ने चाहिँ होइन कम्प्लिटली ल्याङ्ग्वेजै हुनुपर्छ मैले केही अरु त्योभन्दा बाहेक लेखे भने क्वेशन चेक गर्ने मान्छेले बुझ्दैन भन्ने तरिकाले तपाईले नअड्किदा हुन्छ तपाईलाई टेबल बनाएर चाहिँ तपाईलाई एक्सप्लेन गर्न सजिलो लाग्छ भने पहिले टेबल सेबल बनाइदिनुस् हैन अनि एक्सप्लेन गर्न थाल्नुस् ल्याङ्ग्वेजहरु लेख्दिनुस् अनि सोलुसन गर्दिनुस् त्यो पनि गर्न पाउनुहुन्छ है तपाईहरुले अब 6 नम्बर क्वेशन अलिक ट्रिकी छ है हेर्नुस् अब म पहिले टेबलले बनाइन्छु किनभने त्यसो गर्दा तपाईलाई बुझ्न सजिलो हुन्छ है अब टेबलले बनाइन्छु पहिले के भन्छ यहाँ एउटा a भन्ने छ अर्को b भन्ने छ है a भन्ने b छ र b छ हैन ठीक छ अब के भन्छ एक वर्ष अघि a र b को तलबको अनुपात 3:4 थियो हैन a र b को तलबको अनुपात 3:4 अब यो गर्दिनु भयो भने कुरो बिग्रियो है अलिक कम्प्लेक्स हुन्छ यसो गर्दाखेरि तपाईले a र b को तलबको अनुपात 3 र 4 गर्दिनु भयो भने यो अलिकति कम्प्लेक्स भएर जान्छ पहिले क्वेशन पढिसकौं यहाँ भनेको a र b को तलबको अनुपात 3:4 यो दिएको छ है ठीक छ यो भनेको एक वर्ष अघि हैन एक वर्ष अघि भनेपछि यो लास्ट इयर यो करेन्ट इयर भन्नु है करेन्ट इयर प्रश्न पढ्नु भएको चाहिँ छैन प्रश्न पढ्नुस् है पहिले प्रश्न पढ्नुस् प्रश्नले के भन्दै छ एक वर्ष अघि a र b को तलबको अनुपात के थियो 3:4 थियो अब उनीहरुको व्यक्तिगत अब हेर्नुस् है अब यहाँ कुरो बिग्रिन्छ यहाँ उनीहरुको व्यक्तिगत गत वर्ष र यस वर्षको तलबको अनुपात क्रमशः 4:5 र 2:3 थियो ठीक छ के भन्यो उनीहरुको व्यक्तिगत है व्यक्तिगत गत वर्ष र यस वर्षको तलबको अनुपात यहाँ 4:5 छ रे अनि यहाँ भनेको चाहिँ 2:3 छ रे ठीक छ यसरी भनेको a र b ठीक छ a र b को व्यक्तिगत गत वर्षको र यस वर्षको हैन तलबको अनुपात क्रमशः भन्ने छ है भनेपछि a लाई 4:5 राख्नु पर्यो b लाई 2:3 राख्नु पर्यो ठीक छ अनि अब यदि उनीहरुको हालको तलब कुल 4290 रहेको छ भनेर भन्दै छ अब यहाँ पहिले बुझ्नु पर्यो यो पनि अनुपात छ यो पनि अनुपात छ यो पनि अनुपात छ हैन सो अनुपात हुँदाखेरि चाहिँ बडो टाउको दुखाइ जस्तो भएको छ हैन त्यसकारणले सजिलो तरिकाले के गर्दिनुहोस् 18 नमानिकिन के गर्दिनुहोस् a को चाहिँ
गत वर्ष र यस वर्षको तलबको अनुपात 4:5 भएकोले ए को तलब गत वर्ष 4x रुपैयाँ र यसको चाहिँ 5x रुपैयाँ भनिदिनुहोस्। ठिक छ, यसपालिको चाहिँ 5x रुपैयाँ भनिदिनुहोस्। ठिक छ, त्यस्तै बी को पनि गत वर्षको र यो वर्षको तलबको अनुपात 2:3 छ भने अब यहाँ x राख्न पाइएन, अर्को भेरिएबल राख्दियौ। यो 2y रुपैयाँ भनिदियौ, यहाँ 3y रुपैयाँ भनिदियौ। ठिक छ, 2y र 3y यिनीहरूलाई मैले बेग्लै बेग्लै भेरिएबलमा हालेँ किनभने यो ए को तलबको अनुपात दिएको छ अनि यसलाई मैले ए को तलब बी पोहोरको यसपालिको बनाइदिएँ। बी को फेरि अर्को अनुपात दिएको छ, बी को पोहोरको तलब यसपालिको तलब बनाइदिएँ। ठिक छ, अब के भन्यो, गत वर्ष ए र बी को तलबको अनुपात चाहिँ कति थियो त 3:4 थियो। 3:4 थियो, हो कि हैन? गत वर्ष ए र बी को तलबको अनुपात 3:4 थियो भनेपछि यो गत वर्ष भनेको यो भयो। गत वर्ष ए र बी को तलबको अनुपात 3:4 थियो भनेपछि ए को गत वर्षको तलब 4x हैन, बी को गत वर्षको तलब 2y, यो भनेको कति भयो 3:4। कति भयो 3:4। ठिक छ, यो पनि बुझ्नु पर्यो है कि ए को गत वर्षको र बी को गत वर्षको तलबको अनुपात 3:4 थियो। अब यो सल्भ गर्नुभयो भने 2 2 जा 4 भयो, x भनेको 3y/8 हुने भयो। 3y/8 यसलाई इक्वेसन 1 भनिदिनुहोस्। यसलाई के भनिदिनुहोस्, इक्वेसन 1। अब अर्को के भन्यो, अर्को के भनेको छ हैन, यस वर्ष चाहिँ दुई जनाको तलब जोडेर कति हुन्छ रे त? यस वर्ष दुई जनाको तलब जोडेर 4290 हुन्छ रे। भन्छ यस वर्ष चाहिँ दुई जनाको तलब जोडेर है लेख्दिनुस् है हैन, हाल दुई जनाको तलब जोडेर कति हुनु पर्छ रे 4290 भनेपछि x को भ्यालु हाल्दिनुस् 3y/8 प्लस 3y इक्वल्स टु कति हुने भयो त 4290। अब यो सल्भ गर्दिनुस् 15y भयो। अब यसलाई सल्भ गर्दिनुस् 15y प्लस 24y भने बाइ 8 भनेको 4290 हैन, यो भनेको 9 39y भनेको 4290 इन्टु 8 होला 2 3 39, यो भनेको यति भयो। अब यो गर्दाखेरि कति आउने भयो, y भनेको 4290 इन्टु 8/39 गरिदिनुहोस् कति आउँछ, एउटा भ्यालु त आउला पक्कै पनि। y को भ्यालु कति आउँछ, y को भ्यालु आउँछ कति, मसँग यहाँ भ्यालु रहेछ 880 y को भ्यालु आयो 880। अब सोधेको के थियो हामीलाई प्रश्नले हामीलाई सोधेको थियो करेन्ट स्यालेरी अफ ए हैन, यो सालको ए को तलब कति हो, यो साल ए को तलब कति हो भनेर सोधिरहेछ। अब के गर्नु पर्यो, ए भनेको यता यो सालको भनेपछि हामीलाई चाहियो यो चाहिएको हो हामीलाई यो चाहिएको होला हैन हो। यो साल हामीलाई हालको तलब कति होला भन्दैछ, ए को हालको तलब कति होला भन्दैछ 5x चाहिएको छ, x चाहियो। त्यसो भए x मा भ्यालु हाल्नु पर्यो, x भनेको 3 इन्टु 880/8 गरिदिनुहोस्, 3 इन्टु 880/8 गरिदिनुहोस्। यो गर्दा कति आउँछ 11 भनेपछि 330 आयो भनेपछि हालको ए को तलब भने कति आयो त भन्दाखेरि हालको तलब भनेको 5x भनेपछि 5x भनेको 5 इन्टु 330 गर्नु पर्यो हो, 5 इन्टु 330 गर्नु पर्यो। यो गर्दा कति आउँछ भन्दाखेरि यो 0 भयो, 5 यहाँ 15 5 15 16 1650 आउने भयो। कति आउने भयो 1650 आउने भयो। ठिक छ, यो चाहिँ के भयो त हालको ए को तलब हुने भयो है, हालको ए को तलब। ठिक छ, अलिकति कम्प्लिकेटेड देखिन्छ हैन, यहाँ 2-3वटा रेशियो भएकोले गर्दाखेरि चाहिँ कता के गर्ने भन्ने खालको अलिकति कन्फ्युजन हुन सक्छ तपाईहरुलाई, यो ध्यान दिएर हेर्नुस् है। यो भनेको 6 नम्बर, यसमा डाउट छ भने सोधिहाल्नुस्, यसमा डाउट छ भने सोधिहाल्नुस्, यसमा डाउट छ भने सोधिहाल्नु साथीहरु है। केही छ
हो 1650 एकदमै ल भयो है, ध्यान दिएर हेर्नु होला। अब यस पछाडि जाउँ अर्को प्रश्नमा। फेरि भन्नुभएको फेरि ल ए र बी छ है, ए र बी। अब गत वर्षको र यस वर्षको अनुपात दियो के, ठीक छ रञ्जनजी। गत वर्ष र यो वर्षको अनुपात दियो। गत वर्षको अनुपात गत वर्ष र यो वर्षको अनुपात 4:5 दियो, त्यस कारणले 4x र 5x लेख्दिए है। यो ए ले भने त ए को गत वर्ष र यो वर्षको अनुपात 4:5 भनेपछि भनेको ए को हैन गत वर्षको तलब 4x भन्नु पर्यो हैन। ए को गत वर्ष ए को गत वर्षको तलब 4x रुपैयाँ हैन। यो वर्षको तलब कति हुने भयो त 5x रुपैयाँ भन्नु पर्यो, ठीक छ। अब फेरि बी को है, बी को के भन्यो, बी को गत वर्ष र यो वर्षको तलबको अनुपात कति छ 2:3। अब यहाँ x हालेपछि यो यही टर्म्समा राख्न मिलेन क्या, यो यसको अनुपात बेग्लै हो, यसको अनुपात बेग्लै हो, त्यसकारणले मैले यहाँ 2y र 3y हाल्दिए है। सो बी को गत वर्षको तलबलाई भन्नु पर्यो 2y रुपैयाँ र यो वर्षको तलबलाई भन्नु पर्यो कति 3y रुपैयाँ, ठीक छ। अब के भन्छ, अब अनि ए र बी को गत वर्षको तलबको अनुपात दिएको छ। तलबको अनुपात ए र बी को गत वर्षको तलबको अनुपात दिएको छ कति 3:4 भनेपछि के गर्नु पर्यो, गत वर्षको ए को तलब भनेको यो आयो, बी को यो भयो, यो भनेको 3:4। यहाँबाट एउटा इक्वेसन डेभलप गर्नुहोस्, अनि त्यस पछाडि फेरि भनिदियो यस वर्ष हैन ए र बी को कुल तलब यस वर्ष ए र बी को कुल तलब कति भनेको छ 4290 रुपैयाँ भनेको छ, 4290 रुपैयाँ भनेको छ। भनेपछि यस वर्ष ए र बी को कुल तलब भनेको कति हो 5x + 3y भनेको 4290। अब के गर्नुहोस्, यो दुईटा समीकरणलाई सल्भ गर्नुहोस् अनि तपाईको उत्तर निकाल्नुहोस् है। यो दुईटाको समीकरण सल्भ गर्दा x कति आयो, x भनेको 330 रुपैयाँ आएको थियो। दुईटालाई सल्भ गर्दा x कति आएको थियो 330 रुपैयाँ आएको थियो। अब सोध्दैछ ए को यस वर्षको तलब कति हो, ए को यो वर्षको तलब ए को यो वर्षको तलब भनेको 5x हो, यो भनेको 5×330 गर्नु पर्यो 1650। यसरी निकाल्नु पर्यो है, यसरी तपाईहरुले निकाल्नु भयो, ठीक छ, निकाल्नु पर्यो है, ठीक छ, यसरी बुझ्नु पर्यो है। ल अब 7 नम्बरको कुरा गरौँ है। 7 नम्बर धेरै गाह्रो छैन। 7 नम्बरको क्वेशन हेरिहाल्नुहोस्। 7 नम्बर धेरै गाह्रो छैन। 7 नम्बर भनेको धेरै गाह्रो छैन। 7 नम्बरमा के भनेको छ, इन व्हाट रेशियो शुड यू मिक्स 2 भेराइटिज अफ मिल्क कस्टिङ ₹30 पर लिटर एन्ड ₹40 पर लिटर, ठीक छ। भनेपछि भनिदिनुहोस् एउटा मिल्क x लिटर लिने हैन एउटा रु 30 पर लिटर को दूध x लिटर छ हैन र रु 40 प्रति लिटर को दूध y लिटर छ। पहिले यो मान्नु पर्यो हैन। रुपैयाँ 30 प्रति लिटर को दूध हैन x लिटर छ अनि रुपैयाँ 40 पर लिटर को कति छ त y लिटर छ, ठीक छ। अब यसो के भन्छ, तपाईको मिश्रणको दूधलाई 33 रुपैयाँ पर्छ रे हैन। 33 रुपैयाँ पर्छ रे भनेपछि पहिले यसो कस्ट पर निकाल्नुहोस्। x लिटर किनेको मूल्य कति हुने भयो, यो भनेको 30 × x गर्नु पर्यो 30x रुपैयाँ भयो है। फेरि y लिटर किनेको मूल्य, y लिटर कतिले किन्नु पर्यो, y लिटर भनेको 40 ले किन्नु पर्यो 40 y गर्नु पर्यो हैन, ठीक छ।
अब जम्मा दुधको परिणाम कति हुने भयो, जम्मा दुध कति हुने भयो भनेको x प्लस y लिटर हुने भयो, x प्लस y लिटर भनेपछि मिश्रणको प्रति लिटरको दर कति हुने भयो त, मिश्रणको प्रति लिटरको दर भनेको चाहिँ जम्मा कति हुने भयो त, लागत, जम्मा लागत भनेको 30x प्लस 40y भयो अपन यो जम्मा क्वान्टिटी कति भयो त x प्लस y, यो हुने भयो। मिश्रणको प्रति लिटरको दर कति हुने भयो, जम्मा कस्ट यो 30x रुपियाँ र 40y रुपियाँ अपन जम्मा क्वान्टिटी कति भयो x प्लस y रुपियाँ। यो भने कति हो, यो त जम्मा मिश्रणको प्रति लिटरको दर भनेको प्रश्नले दिएको छ 33 रुपियाँ, 33 रुपियाँ भनेको 30x प्लस 40y बाई x प्लस y हो, यो गर्नु पर्यो। अब यो गर्दाखेरि के हुने भयो, 33x प्लस 33y भनेको 30x प्लस 40y भयो भनेको 3x भनेको 7y भयो भनेको मिश्रणको के भन्दैछ अनुपात कति होला, ठीक छ, कुन अनुपात भनेर सोध्दैछ हैन। यो x बाई y निकाल भनेको यो भनेको कति हुने भयो त 7/3 भनेपछि अनुपात कति भयो 7:3 भयो, अनुपात कति भयो 7:3 भयो, ठीक छ। x र y को अनुपात कति आयो 7:3 आयो है, 7:3। यसमा ठीक छ, यसमा के छ, यसमा भन्नुहोस् यसमा के छ भने भनिहाल्नुहोस् है, छैन होला है। ल अब अर्को 8 नम्बरको, अब 8 नम्बरमा चाहिँ कन्टिन्युअस फ्रिक्वेन्सी टेबल बना भनेर भनिरहेछ है। अनि त्यसको क्लास इन्टरभल चाहिँ 10 राख भनेको छ, कन्टिन्युअस फ्रिक्वेन्सी टेबल जसको क्लास इन्टरभल चाहिँ 10 राख भनिरहेछ है। अब यसमा चाहिँ के गर्नु पर्यो, 8 नम्बरमा स्तरीय भिन्नता सोधेको छ, स्ट्यान्डर्ड डेभिएसन, अनि भन्छ कन्टिन्युअस फ्रिक्वेन्सी टेबल अफ क्लास इन्टरभल 10 भन्दैछ। भन्नुको अर्थ यहाँ हामीले क्लास इन्टरभल बनाउनु पर्यो क्या, क्लास इन्टरभल 10 को फरक भनेपछि 0 देखि सुरु गरिदिनुहोस् हैन, 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, यो जति पनि जान सक्छ नि। कहाँसम्म पुग्ने भन्दाखेरि चाहिँ सबैभन्दा ठूलो भ्यालु कुन छ, सबैभन्दा ठूलो भ्यालु भनेको 45 छ। 45 भनेपछि यो अन्तिमको चाहिएन है, ठीक छ, यो चाहिएन। अब यस पछाडि हामीलाई यहाँबाट फ्रिक्वेन्सी काउन्ट गर्दै लेख्नु पर्ने भयो है। अब क्वेशनले चाहिँ यही चाहिँ गल्ती गर्छन् भनेर लडाउन खोजेको छ हैन, क्वेशनले अब यही चाहिँ गल्ती गर्छन् भनेर लडाउन खोजेको छ। अब यो काउन्ट गर्नु पर्यो हैन, 0 देखि 10 मा कुन पर्ने भयो 2 4 5 3 5 6 9 कतिवटा भयो 1 2 3 4 5 6 7 वटा, कतिवटा 7 वटा हुने भयो। अब 10 देखि 20 को बीचमा कतिवटा छन्, 10 देखि 20 भनेको 11 14, 20 यहाँ काउन्ट गर्नु भएन है, 20 यहाँ काउन्ट गर्नु भएन, 20 त यहाँ काउन्ट गर्ने हो नि, तपाईले थाहा पाउनु पर्छ है। 20 यहाँ काउन्ट हुँदैन, 20 त यहाँ मात्र काउन्ट हुन्छ, 20 देखि 30 सम्म त काउन्ट हुन्छ। अब 20 देखि 30 को एउटा 21, एउटा 24, एउटा 26, एउटा 22, दुईटा 26 रहेछ अनि 20 होला सायद, 1 2 3 4 5 6 वटा आयो, यहाँ कतिवटा आयो 6 वटा आयो। अब 30 देखि 40 कतिवटा छ गर्नुहोस्, 30 देखि 40 भनेको एउटा छ 39, अर्को छ 34, अर्को छ 35, तीनटा होला, तीनटा। र 40 देखि 50 कुन छ, 40 देखि 50 भनेको एउटा 41 छ, एउटा 45 छ, दुईटा, ठीक छ, दुईटा हो। अब यति गर्नु पर्यो, टोटल कति आयो 7 2 9, 9 छ 15, 15 5 20। अब त्यहाँ काउन्ट गर्नुहोस् 20 वटा छ कि छैन है, यहाँ काउन्ट गर्दा मिस्टेक हुन्छ है। यहाँ प्रश्नले यस्तो क्वेशन सोध्नु भनेकै तपाईहरुको फ्रिक्वेन्सी मिस्टेक गराइदिनु, ठीक छ, फ्रिक्वेन्सी चाहिँ तपाईको मिस्टेक गराइदिनु। जहिले यो गरिसकेपछि एकचोटी नम्बर्सहरु काउन्ट गर्नुहोस्, ठीक छ। अब यो हामीसँग कन्टिन्युअस तपाईको क्लास इन्टरभल पनि आइसक्यो, फ्रिक्वेन्सी पनि आयो।
फोर्थ वालाले कतिको पढ्नु पर्ला भन्दै हुनुहुन्छ। फोर्थ वालाले त अलिकति जान्दाखेरि इन्फर्मेसन जान्दाखेरि त ठिकै छ, इन्फर्मेसन जान्दाखेरि ठिकै छ। अब फोर्थ वालाहरूको लागि पनि अब एमसीक्यू क्वेसन्सहरू म हालिदिन्छु है, ठिक छ। अब तपाईँको सेकेन्ड पेपरमा के छ हेर्नुहोस् न, सेकेन्ड पेपरमा के छ त्यस पछाडि तपाईँहरूले चाहिँ त्यहाँ तयारी गर्दा भएकै छ नि होइन, ठिक छ। अब तपाईँहरूको सिलेबसमा हेर्नुहोस् राम्ररी ध्यान दिएर है, अब कति के चाहिन्छ तपाईँले त्यो बुझेर बस्नुपर्छ है। तपाईँलाई के चाहिन्छ, अब यो हाम्रो क्र्यास कोर्स छ, यता हाम्रो वर्कसप क्लास पनि छ, त्यस कारणले मैले सबैलाई हुने तरिकाले दिएको छु। तपाईँको सिलेबसमा अड छ भने ठिक छ, नभए तपाईँले त्यसलाई त्यो प्रश्नलाई इग्नोर गर्नु पनि सक्नुहुने भयो नि होइन। सो त्यो विचार गर्नु होला है। ल अब यदि गरिसकेपछि अब निकाल्नु पर्यो स्तरीय भिन्नता। अब स्तरीय भिन्नता तपाईँले निकाल्न सिक्नु भएको छ कि छैन, सिक्नु भयो होला। हिजो या अस्तिको दिन स्ट्यान्डर्ड डेभिएसनको क्वेसन प्रदीप सरले राखिदिनु भयो जस्तो लागेको छ मलाई। सो स्तरीय भिन्नता तपाईँले निकाल्नुहुन्छ होला, त्यसका धेरै मेथडहरू छन् है, धेरै मेथडहरू छन्। तपाईँहरूसँग क्यालकुलेटर हुने भएकोले म चाहिँ डाइरेक्ट मेथड चाहिँ प्रिस्क्राइब गर्छु, तपाईँलाई कुन ठिक लाग्छ तपाईँहरू आफै गर्नुहोस् है। सो मलाई चाहिँ डाइरेक्ट मेथड ठिक लाग्छ, किनभने यहाँ एफ निकाल्यो, मिड भ्याल्यु निकालिदिनुहोस्। मिड भ्याल्यु भनेको यसको बिचको, यसको मिन हो, यसको मध्यको मिड भ्याल्यु भनेको 0 र 10। केही मिड भ्याल्यु निकाल्न आएन भने 0 + 10/2 गरिदिनुहोस् है। क्यालकुलेटरमा 0 + 10 = /2 गर्नुहोस्, तपाईँ फेरि मिस्टेक गर्नु होला, ठिक छ। 10 + 20 = /2 गर्नुहोस्, के आउँछ 5, 15, 25, 35, 45 यो आउँछ है, यो आउनु पर्यो। त्यस पछाडि एफएम निकाल्दिनुहोस्। एफएम भनेको यो दुईटा दुई मल्टिप्लाई गरिदिनुहोस्, 35, 30, 150, 105, 90। त्यस पछाडि एम स्क्वायर निकाल्दिनुहोस्। के निकाल्दिनुहोस्, एम स्क्वायर निकाल्दिनुहोस्। एम स्क्वायर भनेको यो 5 को स्क्वायर 25, यो 15 को 225, यो 625, यो 1225, यो 2025, ठिक छ। अब यसलाई एफ ले मल्टिप्लाई गरिदिनुहोस्। यसलाई केले मल्टिप्लाई गरिदिनुहोस्, एफ ले, एफ र एम स्क्वायर यो दुईटा मल्टिप्लाई गर्ने। 7 × 25 गर्नु पर्यो यहाँ 175, 2 × 225 गर्नु पर्यो यहाँ, 6 × 625 गर्नु पर्यो, 3 × 1225 गर्नु पर्यो, 2 × 2025 गर्नु पर्यो, ठिक छ। यदि गरेपछि मध्यक सोधेको छ भने समेसन fm/n निकाल्दिनुहोस्। मध्यक सोधेको छ भने कहिलेकाहीँ कोएफिसिएन्ट अफ भेरिएसन पनि सोधिदिन्छ हैन। र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ भने के गर्दिनुहोस्, रुट अन्डर हाल्दिनुहोस्, समेसन fm² माइनस समेसन fm/n होल स्क्वायर गरिदिनुहोस् है। यति तपाईहरुले गर्दिन सक्नुहुने भयो है, कन्टिन्युअस फ्रिक्वेन्सी, ठिक छ। यो भयो। अझ एउटा क्वेशन बाँकी रह्यो 9, यसको म सोलुसन तपाईहरुलाई ग्रुपमा पठाइदिउँला, यसको सोलुसन ग्रुपमा पठाइदिउँला। अलिकति भ्याइएन है, 8:15 भयो। आजलाई यति गर्यौं हामीले। अब यो भन्दा बाहेक सुन्नुहोस् है, यहाँ क्वेशनहरु हामीले प्र्याक्टिस गर्यौं। अब यस पछाडि म फेरि सेट 2 पठाइदिन्छु है, सेट 2 पठाइदिन्छु। हाम्रो क्लास भोलि पनि छैन, पर्सि पनि छैन, स्याटरडे छ है। हाम्रो क्लास स्याटरडे छ। हाम्रो क्लास स्याटरडे कति बेला हुन्छ तपाई नोटिस हेर्दै गर्नु होला, नोटिसमा हेर्नु होला। स्याटरडे हाम्रो नेक्स्ट क्लास हुन्छ। स्याटरडे सम्ममा मैले अब अर्को नेक्स्ट सेट प्र्याक्टिस सेट 2 पठाइदिन्छु। त्यो सबै तयारी गरेर बस्नु होला है, त्यो सबै तयारी गरेर बस्नु होला। अनि त्यहाँबाट चाहिँ फर्दर अनि त्यहाँदेखि फेरि हामीले एउटा फिडब्याक क्लास, फिडब्याक सेसन गर्छौं। अनि तपाईको डाउट्सहरु तपाईहरुले सोध्न पाउनुहुने भयो है, ठिक छ। ल आजलाई चाहिँ हामी यति नै गर्छौं। यो एउटा क्वेशन बाँकी भएको छ, एउटा क्वेशन बाँकी, तपाईले त्यो प्र्याक्टिस गर्दै गर्नु होला। म त्यसलाई चाहिँ तपाईको ग्रुपमा पठाइदिन्छु है। त्यो पनि सोलुसन गरेर पठाइदिउँला है। नेहाजी होमवर्कको 1 नम्बर पनि म त्यो सोलुसन गरेर पठाइदिन्छु अनि प्र्याक्टिस सेट पनि पठाइदिन्छु है त। ल आजलाई हामी यति गरौँ। थ्यांक यू एन्ड नमस्ते, बाई बाई। म होमवर्कको पनि गरिदिन्छु, म त्यहाँ ग्रुपमा पठाइदिन्छु है। ल ओके, ल थ्यांक यू एन्ड बाई बाई।